आज केही कुरा भन्न मन लाग्यो, लेख्न मन लाग्यो। पत्रकारिता विषयमा लागिरहँदाखेरि, पत्रकारिता विषय गरिरहँदाखेरि पत्रकारितामा पाएका दुःख, कष्ट, रमाइला पलहरू आज तपाईँहरू समक्ष केही थोरै सेयर गर्न मन लाग्यो। वास्तवमा रहरी रहरबाट सुरु गरेको यो पत्रकारिता र मोबाइलबाट कैद गरेका दृश्यहरू कहिलेकाहीँ हेर्ने गर्छु, सम्झने गर्छु। त्यो दिनहरू सम्झेर कहिलेकाहीँ खुब नमजा लागेर आउँछ, रुन मन लागेर आउँछ, मन बहकिएर आउँछ। जीवनमा सफलता भन्ने शब्द कस्तो हुन्छ महसुस मैले गरेको छैन, र मुहारमा मुस्कान कस्तो हुन्छ त्यो मैले आभासै गर्न पाएको छैन। अझै पनि यात्राको क्रममा छु। यो यात्राको पूर्ण विराम कहाँ गएर टुङ्गिने हो थाहा छैन। यात्राको क्रममा चालिएका मेरा पाइलहरूले कहिले सगरमाथाको शिखर चुम्ने हो त्यो पनि थाहा छैन। तर म निरन्तर देश, समाज र भुइँ मान्छेहरूको आवाज उठाउँदै हिँड्ने यात्री भनिरहेको छु। मैले जे सोचेर पत्रकारिता पिसङ्गाले नि, देश बदल्छु, समाज बदल्छु, व्यक्ति बदल्छु भनेर यतिका समय खर्चेर दौडधुप गर्दै हिँडे। तर न मैले देश बदल्न सकेँ, न समाज बदल्न सकेँ, न व्यक्ति नै बदल्न सकेँ। बरु यो समाजले त मलाई नै बदल्न खोज्यो, मेरो पिसाको नैतिकतालाई नै किन्न खोज्यो। अन्त्यमा मैले कमाएको अहिलेसम्मको धन सम्पत्ति उही गाली र सबैको नजरमा दुश्मन। अनायसैमा कहिलेकाहीँ त यो जीवनदेखि, पिसादेखि सदाको लागि टाढा रहन मन लाग्छ। देश, समाज र व्यक्ति बदल्छु भनेर हिँडेको म यात्री, यो समाजले नै मलाई बदल्न खोज्छ। म बदलिन त बदलिउँला, तर निज र घटिया भएर होइन। मैले गरिरहेको पिसाको उच्च सम्मानको कदर गर्दै अरूको जुठो भाडा माझेर बदलिन तयार छु, तर पिसाको मर्यादालाई घात भने गर्ने छैन।